2072 वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट क्षति भएका अनेकौँ संरचनाको यथाशीघ्र पुननिर्माण, पुनस्थापना र मर्मत सम्भार गर्नु अत्यावश्यक भएको छ। महालेखा परीक्षकको कार्यालय नेपालको संविधानले व्यवस्था गरेको एक प्रमुख संवैधानिक अङ्ग हो। महालेखा परीक्षकको कार्यालय सरकारी र सार्वजनिक आर्थिक कारोबारमा स्वच्छता, पारदर्शिता, जवाफदेहिता र विश्वसनीयताको प्रतीकका रूपमा रहनु पर्दछ। यो कार्यालयको सक्षमता र दक्षता जुन मात्रामा अभिवृद्धि हुन्छ त्यही स्तरमा देशको सुशासनमा प्रवर्धन हुन आउँछ। सार्वजनिक खर्च तथा स्रोत व्यवस्थापनमा सुशासन कायम गर्न एवं वित्तीय जवाफदेहिताको प्रवर्धन गर्न नेपालको संविधानले निर्दिष्ट गरेका नियमितता, मितव्ययिता, कार्यजत दक्षता, प्रभावकारिता र औचित्यको आधारमा लेखा परीक्षण गरी त्यसैको माध्यमबाट सार्वजनिक वित्तीय व्यवहारमा अनुशासन कायम गर्ने गराउने दायित्व यो कार्यालयको छ। साथै सार्वजनिक सेवा प्रवाह, दिगो विकास र वातावरण, उत्पादन तथा उत्पादकत्व वृद्धि, सामाजिक सेवा, जनस्वास्थ्य र सार्वजनिक वित्तीय व्यवस्थापनको सबल र दुर्बल पक्षहरूको विश्लेषण गर्ने, आर्थिक कारोबारका नतिजाहरूमा राय र सुझाव दिने कार्यमा पनि यसको महत्त्वपूर्ण भूमिका रहन्छ। हाल ठेक्का सम्झौता भएको 16 महिना व्यतीत भइसके तापनि करिब 6 महिना अघि मात्र 2074 आषाढदेखि कार्य प्रारम्भ हुन सक्यो। यो भवनको निर्माण कार्य तोकिएको समयभित्र सम्पन्न गर्न अत्यन्त तीव्र गतिमा काम गर्नुपर्ने अवस्था छ। यसको लागि नेपाल सरकार, निर्माण व्यवसायी र सम्बद्ध पक्षबाट सहयोग प्राप्त हुने अपेक्षा राखेको छु। अबको 18-21 महिनाभित्र कार्य सम्पन्न गर्ने गरी कार्यले साटे अवस्थामा पुर्याउन निर्माण व्यवसायी जसले यसको जिम्मा लिनुभएको छ रामकुमार थापाजीलाई मैले विशेष आग्रह गर्न चाहन्छु। समयमा काम सम्पन्न भएमा ऐन नियम बमोजिम बोनस समेतको व्यवस्था हुने व्यवहार समेत अवगत गराउन चाहन्छु। तसर्थ निर्माण कार्यको गुणस्तर र समयसीमा पालना गरी उत्कृष्टता प्रदर्शन गर्नुहुनेछ र कुनै पनि बहानामा ढिलो हुने छैन भन्ने अपेक्षा राखिएको छ।